しい。हेलो नमस्ते, आज चाहिँ हामी रेडियो हाइलाइट्स एन्ड म्युजिक एफएम 97.2 मेगाहर्जबाट प्रत्यक्ष लाइभमा छौँ। दोही दाई सुरुज नाचारको साथमा हेर्दै गर्नु होला। पूर्व मेची पश्चिम काली नेपालीका खाकाहरू आइपुगे म दोहोरी दाई लिएर वास्तविक भाकाहरू। नमस्ते अनि हार्दिक स्वागत छ है प्राविधिक मित्र भीम विशी अनि यो दोहोरी दाईको हेडलाइन्स एन्ड म्युजिक एफएम 97.2 मेगाहर्जमा। यो रात्रिकालीन समय छ, के गर्दै हुनुहुन्छ? रातारात दौड्दै हुनुहुन्छ होला, आज दिउँसभरि शनिबारको थकाइ, पिकनिक जानुभयो होला अथवा कहीँ जानुभयो होला, आफन्त कहाँ जानुभयो होला अथवा कुनै ठाउँ घुम्न फिर्न जानुभयो होला, फर्किसक्नुभयो होला अथवा फर्किँदै हुनुहुन्छ होला। फर्किँदै हुनुहुन्छ भनेदेखि राम्रोसँगले यात्रा गर्नुहोला, फर्किसक्नुभयो भनेदेखि तपाईँ रेडियो खोलेर सुनिराख्नु भएको छ, साह्रै खुसी लागेको छ। हामीलाई तपाईँ नै हो सम्पत्ति, होइन मित्र? त्यसैले त आज हामी शनिबारे बसाइमा यहाँलाई अघिल्लो दिनमै हामीले वचन दिइसकेका थियौँ, हामीले कोही मित्रसँग कोही कलाकारसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग अतिथि कलाकार उपस्थित भइसक्नु भएको छ स्टुडियोमा, को हुनुहुन्छ यहाँलाई जानकारी भइसकेको हुनुपर्छ सम्भवतः, नभए पनि म यो गीत राख्छु अहिले भर्खरै बजारमा आएको बिल्कुलै नयाँ गीत सङ्ग्रह हजारौँ घुम्ती बोलको गीत। त्यसपछि अनिखेरि को हुनुहुन्छ कलाकार, कलाकारकै साथमा तपाईँ कुराकानी गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा फोनमा पनि र कलाकारको कुराहरू पनि। गीत रोकिने बित्तिकै मैले सुरु गर्ने हो, म भन्छु बाँकी कलाकारलाई दिन्छु भनेर भन्छु अनि तिमीले सुरु गरेर, म यस्तो हुँ, म यो बेलादेखिलाई आएँ, पहिला मेरो नाम भला भनेर सुरु गर होइन, अब त्यो भन्नु पर्दैन, त्यो तिमी जसरी कार्यक्रम चलाउँछौ त्यसै त्यो स्टाइलले भन्ने होइन, यहाँबाट त लाइभ गइरहेको छ होइन, पुरा व्यापक सबै साथीहरू हेर्दै हुनुहुन्छ यति बेला। भरत जेरी भुसाल नाइस भन्दै हुनुहुन्छ, बिना श्रेष्ठ हेर्दै हुनुहुन्छ, हाम्रो तिलक सुनवारजीले हेर्दै हुनुहुन्छ, सबैजनाले हेर्दै सुन्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै थ्याङ्क यू। हाम्रो गौतम पुष्पाले पनि हेर्दै हुनुहुन्छ रहेछ, ठिक छ, सबै मित्रहरूलाई धेरै धन्यवाद छ। यसै गरी हामी प्रस्तुतिमा अगाडि अगाडि आइराख्नेछौँ। आज भने प्रत्यक्ष रूपमा बालकुमार श्रेष्ठसँग छौँ, अघि पछि सागरमणि ढुङ्गाना पनि आउनुभयो होइन, अघि पछि हामी अरूसँग पनि रहनेछौँ। तपाईँले यो रेडियो चाहिँ सुन्न नबिर्सिनु होला, हेडलाइन्स एन्ड म्युजिक एफएम 97.2 मेगाहर्जमा 9 बजेसम्म। म पनि हेर्दैछु सर, रोशन विशीले उहाँलाई पनि थ्याङ्क यू। उर्मिला शर्मा गर, नमस्ते सर, मी एन्ड माई फ्रेन्ड सिर्जना अल्सो वाचिङ दिस प्रोग्राम एन्ड लिसनिङ नाउ, थ्याङ्क यू सो मच। हाम्रो उर्मिलाजीलाई पनि, हाम्रो केशर लामा आफैमा गायक सर्जक हुनुहुन्छ, उहाँले पनि हेर्दै हुँदो रहेछ, उहाँलाई पनि थ्याङ्क यू। टिकाराम श्रेष्ठ गुड भन्नुभएको छ, यहाँलाई पनि थ्याङ्क यू। अमृत नेपानेले पनि अर्जुन खड्का किप इट अप ब्रो भन्नुभएको छ, उहाँलाई पनि थ्याङ्क यू। यो गीत बज्दैछ, गीत बजिसके पछाडि हामी प्रत्यक्ष कुराकानी श्रोताका प्रतिक्रियासँगै कलाकारिता अनि अहिलेको सङ्गीत बजार र गीत सङ्गीतकै बारेमा समग्र रूपमा हामी कुराकानी गर्नेछौँ एकैछिनपछि। लुङ्गेली समीक्षा पनि लौ लौ भन्नुभएको छ हाम्रो नेपाली सरले, विनेश श्रेष्ठ विनाश श्रेष्ठ हाम्रै ओखलडुङ्गे हुनुहुन्छ, उहाँले नै हेर्दै हुँदो रहेछ, उहाँलाई पनि थ्याङ्क यू। भीष्मले पनि हेरिरहेको छ, बाबु भीष्म धन्यवाद छ। हजार घुम्तीमा
हजार घुम्ती यो बोलको गीत यहाँले सुन्नुभयो। तपाईँहरूकै प्रिय कलाकार, तपाईँले मन पराएको कलाकार, तपाईँको हृदयदेखि नै वाह वाह खाँदै आएका कलाकार, सानैदेखि सङ्घर्ष गर्दै आएका र सबैको मन जित्न सफल भएका कलाकार, एउटा सङ्घर्षशील कलाकार, उहाँद्वारा यो स्वरबद्ध भएको भाका र अनि अब आउने क्रममा कति उहाँले सङ्घर्ष गर्नुभयो, उहाँका कथा व्यथादेखि लिएर तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी, तपाईँको प्रश्नको उत्तर समेत दिनको लागि उहाँ आइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्नुहुनेछ 5522087 स्टुडियोको टेलिफोन नम्बर हामीले खुला गरेका छौँ। यो कुरा कार्यक्रममा कलाकार साथीले नै भन्नुहुनेछ। अहिलेको बाँकी समय उहाँ कलाकारलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। नमस्ते, म लोक तथा दोहोरी गायक तथा सर्जक बालकुमार श्रेष्ठ हेडलाइन्स एन्ड म्युजिक एफएम 97.2 मेगाहर्जमा यति बेला कार्यक्रम वास्तविक भाकाहरू श्रवण गरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली लोकगीत सङ्गीत प्रेमी श्रोता मनहरूमा रात्रिकालीन अभिवादन अनि नमस्ते सबैजनालाई धेरै धेरै सम्झना अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सङ्गीतकै कुरा गर्नुपर्दाखेरि 2069 सालमा दसैँ आयो नामक गीतबाट मैले यो सङ्गीतको बजारमा हाम फालेको हुँ। त्यहाँदेखि 69 सालदेखि आजसम्म आइपुग्दाखेरि निरन्तर रूपमा यहाँहरूको साथ सहयोग सपोर्ट हौसला मायाले गर्दाखेरि निरन्तर धेरैभन्दा धेरै गीत सङ्गीतहरू यहाँहरूको बिचमा ल्याउन सफल छु। यहाँहरूको यस्तै माया अपेक्षा सधैँभरि रहिरहोस्। आज दोहोरी दाईको साथमा हेडलाइन्स एफएम एन्ड म्युजिकमा हामी छौँ यति बेला प्रत्यक्ष रूपमा र मसँगै सम्बन्धित रहेका विविध साङ्गीतिक कुराकानी हुने गर्दछन् र मसँग कुनै जिज्ञासाहरू छन् अथवा मलाई केही सोध्न त्यस्तो केही छ प्रतिक्रियाहरू छन् भने 5522027 यहाँहरूले प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ। अघि भर्खरै हजारौँ घुम्ती मोड गीत हामीले यहाँहरूको लागि सुनाएका थियौँ। मेरो बिल्कुलै नयाँ आउँदै गरेको गीत सम्भवतः पहिलोचोटि हामीले सार्वजनिक गरेका थियौँ यहाँहरूको लागि। मैले फेरि पनि यहाँहरूलाई नम्बर जानकारी गर्न चाहन्छु, प्रत्यक्ष रूपमा कल गर्नुहोला, कुराकानी गरौँ र मैले कुराकानी गरौँ। 5522087 चाहिँ यहाँले कल गरेर मसँग मेरा व्यक्तिगत कुराकानी गर्न सक्नुहुनेछ। मैले अघि पनि भने विभिन्न चाडबाड विशेष गीतहरू लगायत माया पिरतीका गीतहरू, नाच्ने गीतहरू, सबै गीतहरू यहाँहरूको बिचमा मैले लिएर आइसकेको छु। दसैँ विशेष गीतहरूमा दसैँ आयो, दसैँ मान्ने क्यारी, भत्केको छ घरै लगायत धेरै, बाढी पहिरो भुइँचालोले तर्साएको देशमा, विदेशमा नि पैसाको रुख हुन्न मेरी सानो लगायत धेरै दसैँ गीतहरूलाई यहाँले रुचाइदिनु भएको थियो। त्यसै गरी डान्सिङ गीतमा मेरो आफ्नै जिल्ला विशेष गीत भुनु भुनु भमारा फुलको ढुङ्गामा, हवाई जहाज चढेर रुमजाटारमा झरेर जाउँ कान्छी घुम्नलाई मेरो प्यारो ओखल ढुङ्गामा, यो गीतलाई पनि यहाँले धेरै माया दिनुभएको थियो। त्यसपछि आत्महत्या गर्छ मान्छे किन, बिहे सम्भव छैन, गरिब हुँ पहिले नै भनिदिएकै थिएँ, भाग्यले नै हामीलाई एक्लै एक्लै पार्यो, लाँकुरीको बोटमा मागुरीको जाल लगायत धेरै गीतहरू मैले सिर्जना गरेको छु। मैले गाएका सिर्जना गरेका लगभग सयौँ गीतहरू यहाँहरूले सुन्दै मन पराउँदै आउनुभएको छ र आजको यो विशेष दिनमा चाहिँ नि मैले मेरो कम्पनी र मैले सिर्जना गरेका र मैले गाएका 4-5 गीतहरू समयले भ्याएसम्म यहाँहरूको बिचमा सुनाउने जमर्को गर्नेछु। हामीलाई छोडेर, कार्यक्रम वास्तविक भागहरूलाई छोडेर, 97.2 मेगाहर्जलाई छोडेर करिब 9 चाहिँ नि कतै पनि नजानुहोला यो अनुरोध गर्दै। 2069 सालमा राजधानी छिरिसके पछाडि खासमा म पढाइको सिलसिलामा काठमाडौँ छिरेको थिएँ। सुरुमा चाहिँ सरकारी जागिर खान्छु भनेर धेरै दौडधुप गरेँ। त्यसपछि सरकारी जागिर खान नसके पछाडि मैले विभिन्न सानोतिनो जागिर गर्दै होटल रेस्टुराँहरूमा काम गर्दै विभिन्न सङ्गीतका क्लासहरू जोइन गरेँ र थोरै साँझतिर काम गर्दै थोरै बचेको पैसाले मैले पहिलो एल्बम दसैँ आयो भन्ने गीत चाहिँ मैले 69 यहाँहरूको बिचमा लिएर आएको थिएँ। त्यस पछाडि त यहाँले धेरै गीतहरू सुन्नुभएको छ। यस्तै हो दुःख सुख भनेको, नयाँ सुरुमा नयाँ हुनुको पीडा आफ्नै थियो, लगानीका कुरा र कोसँग गर्ने कहाँ गर्ने एउटा माध्यम खोज्दाखेरिको ती दुःख पीडाहरू सायदै जो कोहीलाई पनि हुन्छ। हामी दुःख सुखका अहिलेका वर्तमान सङ्गीत बजार सबै कुरा गर्दै अगाडि बढ्नेछौँ करिब 9
आउनुहोस् फोनमा दौरी खेलौँ, मसँग सम्बन्धित रहेका कुराकानीहरू गरौँ। यहाँहरूले सुन्न चाहेको गीत पनि समयले साथ दिएसम्म म प्रयासरत रहनेछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5522087 5522087 को बाटो हुँदै मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम वास्तविक भाकाहरूमा दोहोरिँदैको साथमा म अतिथिको रूपमा बालकुमार श्रेष्ठ यहाँहरूको बिचमा छु। गीत सङ्गीतकै कुरा हामी अघि गरिरहेका थियौँ। टेलिफोनमा कोही आउँदै हुनुहुन्छ र यति बेला भने सङ्कलन सङ्गीतले नै बजारमा ल्याउँदै गरेको एउटा मिठो गीत यहाँहरूको बिचमा पहिलोचोटि सार्वजनिक गर्दैछौँ हामी। मिठो मुस्कान छ कि छैन तिम्रो ओठमा, के छ सानो हालखबर, पिरमा छौ कि भिरमा छौ, घाँसको घारी बिसाएर भकाएर पसाउँदैछौ, गाईको गोठमा तिलक सुनवारको लय, रमेश श्रेष्ठको शब्द अनि मेरो आफ्नै र प्रिया सेन्चुरीको आवाजमा यहाँहरूको लागि। कस्तो अड्के त म त हेलो सुरेन्द्र तामाङ, म पनि सुन्दै हेर्दै अनि त बस्ने नाइस हेर्दैछु। थ्याङ्क यू सबैलाई, थ्याङ्क यू। अलिकति यो गीतको भोल्युम चाहिँ ठुलो गरिदिनु न एकैछिन। गीत पनि गाउने गाउँछ लाइभमा, यो गीत यसरी सृजना गर्ने सृजना यसरी सृजना गर्ने मलाई यो सृजना यसरी यति हन्डर खाएँ, यस्तो धोका खाएँ होइन, अहिले म यसरी चलाउँछु, सङ्घर्ष गर्नुपर्छ, धेरै नै सङ्घर्ष गर्नुपर्छ। साङ्गीतिक क्षेत्र त्यसरी दलिलो छैन, हामीले बनाउनु पर्नेछ सङ्घर्ष कुरा गर्नु, त्यो व्यक्तिलाई नभनिकन आफ्नो कुराहरू भन्नु पऱ्यो। जरुरी छ गरौँ ब्रेक, लास्टमा हालौँ त नभए लाइभ सँगै सकिन्छ है, कुराकानी गरौँ, टेलिफोन आयो टेलिफोन लिऊ न त अनि हुन्छ हालिदिनु न त एकैछिन, हामी कमर्सियल ब्रेकतिर जान लाग्छौँ, हामी सँगै रहनु होला है त।
लसर कार्यक्रमको प्रस्तुता भेरी भेरी नाइस, थ्याङ्क यू सो मच सरोज कुमार सुनवार, गुड गुड नाइस छ भन्नुभएको छ। हाम्रो नवराज खत्री भट्टराई, म पनि हेर्दैछु है हजुर भन्नुभएको रहेछ, थ्याङ्क यू सो मच। त्यसै गरी हुनुहुन्छ यहाँहरूको, म म्यासेज पढ्ने प्रयास गरिरहेको छु। राम रन बहादुर विश्वकर्माजीले पनि नाइस सङ भन्नुभएको छ, हामी यहाँहरूको म्यासेज पढ्ने प्रयास गरिरहेका छौँ। हाम्रो युकेमा रहनुहुने हाम्रो अञ्जना आन्टीले पनि हेर्दै हुनुहुँदो रहेछ, अञ्जना आन्टीलाई पनि यहाँबाट दर्शन नमस्ते एन्ड थ्याङ्क यू सो मच। एकैछिन हामी कमर्सियल ब्रेकमा छौँ, त्यसपछि फेरि प्रत्यक्ष कुराकानीमा आउँछौँ। त्यसै गरी हाम्रो उर्मिला शर्मा मगरले थ्याङ्क यू सर, वी आर इन्जोय हियर रियली, वी आर ह्याप्पी, सुपर प्रोग्राम, किटिप अप सर भन्नुभएको छ, उहाँलाई पनि थ्याङ्क यू सो मच। सुन्द्र तामाङले गरी लेख्नु भएको छ, त्यसै गरी जय श्रेष्ठले नाइस भन्नुभएको छ, त्यसै गरी हाम्रो पवन राणा मगर उहाँले नै हेर्दै हुनुहुन्छ, सरोज कुमार सुनवारले पनि नाइस भन्नुभएको छ, त्यसै गरी कृष्ण रामजा मगरले पनि हेर्दै हुनुहुन्छ हामीलाई प्रत्यक्ष रूपमा, कमल सर्गमा आफैमा संसारकर्मी सर्जक उहाँले पनि म पनि हेर्दैछु है भन्नुभएको छ, कमल सर्गमलाई पनि थ्याङ्क यू सो मच। हाम्रो खड्का जीवनले पनि हेर्दै हुनुहुन्छ, अनिता बस्नेतजीले पनि हेर्दै हुनुहुन्छ, यहाँलाई पनि थ्याङ्क यू, नाइस हेर्दैछु लेख्नु भएको छ। सुरेन्द्र तामाङ हुनुहुन्छ, म पनि सुन्दैछु है हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि थ्याङ्क यू सो मच। त्यसै गरी टक गुरुङजीले पनि हेर्दै हुनुहुन्छ, कमल सगम हेर्दै हुनुहुन्छ, नवराज खत्री मेरो पनि नमस्कार छ है हजुर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार, छड्के सलाम। विष्णु खड्का हुनुहुन्छ, राम्रो छ है दाई भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अमृत नेपाने सरले चाहिँ नि ओके छ त सरकार भन्नुभएको छ, हाम्रो अमृत सरकारलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यहाँहरूको हेर्दैछु म, तिलक सुनवारले चाहिँ डबल लाइभ हेर्दैछु है भन्नुभएको छ, प्रत्यक्ष स्टुडियोमै मसँगै आउनुभएको छ, त्यही भएर डबल लाइभ हेर्नुभयो उहाँले, उहाँलाई पनि थ्याङ्क यू सो मच। भुवन छेत्री हुनुहुन्छ, नाइस दाजु भन्नुभएको छ, हाम्रो सुनवार बिबी कातिचा अङ्कल युकेमा हुनुहुन्छ, सिङ्गापुरमा हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि थ्याङ्क यू सो मच अङ्कल, धेरै धेरै मिस यु एन्ड नमस्ते। हाम्रो रोशन बिसी धेरै रमाइलो बसाइ सर भन्नुभएको छ, यहाँलाई पनि थ्याङ्क यू सो मच छ। यसै गरी विष्णु खड्का गुड भन्नुभएको छ, यहाँलाई पनि थ्याङ्क यू। मिना श्रेष्ठले चाहिँ किप इट अप ब्रो लेख्नु भएको छ, यहाँलाई पनि थ्याङ्क यू। त्यसै गरी लुङ्गेली समीक्षाले नाइस छ किप इट अप ब्रो भन्नुभएको छ, यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। त्यसै गरी टिकाराम श्रेष्ठले गुड भन्नुभएको छ, केशर लामाजीले नि हेर्दै हुनुहुन्छ, रोशन बिसीमा पनि हेर्दैछु सर भन्नुभएको छ। त्यसै गरी धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको नाम सम्म भएसम्म म हेर्दै पढ्दै गर्नेछु है त। हेरिरहेको छु रमाइलो छ भन्नुभएको छ हाम्रो सागर मणि ढुङ्गानाजीले, यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। समयमा उपचार गरे यो रोग निको हुन्छ, साथै पिनास टाउको दुख्ने, घुँडा कम्मर गर्दन दुख्ने, हाड खिएर तथा नसा च्यातिएर हुने दुखाइको सफल उपचार गरे। के भने त्यो फेरि पनि स्वागत छ सानो विज्ञापनिक विश्रामपछि कार्यक्रम वास्तविक भाकाहरूमा हुनुहुन्छ यहाँहरू हेडलाइन्स एन्ड म्युजिक एफएम 97.2 मेगाहर्जमा। यतिखेर हामी यात्रा गर्दैछौँ, यो आवाज तपाईँहरूको रेडियो सेटमा पुगिरहेको छ, म दोहोरिदाईको
अनि प्रविधिको बाटोमा मलाई साथी दिनु हुन्छ भीम विष्टले भने आज अतिथिको रूपमा तपाईँहरूकै प्रिय कलाकार निकै लोकप्रिय कलाकार सबैको मन जित्न सफल भएका लोक कलाकार बालकुमार श्रेष्ठ हुनुहुन्छ। बालकुमार श्रेष्ठसँग तपाईँ प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने 5522087 ढोका खुला गरेका छौँ। तपाईँले प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि फोन डायल गर्न सक्नुहुन्छ र उहाँसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ, उहाँले दिनुभएको खुसी तपाईँलाई कस्तो लागेको छ त्यो खुसी पनि साट्न सक्नुहुनेछ। 5522087 यसमा फोन लगाउन प्रयास गर्दै गर्नुहोस्। अबको बाँकी पल गायक कलाकार बालकुमार श्रेष्ठ, फेरि पनि स्वागत छ यो छोटो विश्रामपछि कार्यक्रम वास्तविक भाकाहरूमा। म बालकुमार श्रेष्ठको तर्फबाट अघि हामीले गीत सङ्गीतकै कुराकानी गरिरहेका थियौँ। बिल्कुलै आउँदै गरेको नयाँ गीत हामीले पहिलोचोटि आज कार्यक्रम वास्तविक भाकाहरू मार्फत चाहिँ नि यहाँहरूलाई श्रवण गरायौँ। यहाँहरूलाई कस्तो के लाग्छ सुनेर प्रतिक्रिया सल्लाह सुझाव दिँदै गर्नुहोला र म मेरो केही व्यक्तिगत कुराहरू राख्न चाहन्छु यहाँहरूको लागि। ओखलढुङ्गा जिल्ला रगनी गाविस वडा नम्बर 3 मेरो घर पर्छ र मैले अघि पनि भनिहालेँ 69 मैले म्युजिक इन्डस्ट्रीमा हात हालेँ। त्यहाँ 69 नै मैले पहिलो गीत गरेँ। म काठमाडौँले चाहिँ 2063 पढाइको सिलसिलामा आएको थिएँ र पढाइसँगै जबसँगै त्यसै गरी म्युजिक क्लास सँगैसँगै मैले हातमा दोहोऱ्याएर हिँड्दै गर्दाखेरि आजसम्म यहाँहरूको बिचमा एउटा सानो कलाकारको रूपमा परिचित हुन पाएको छु। यहाँहरूको साथ सहयोग हौसलाले गर्दाखेरि नै म आजसम्म यहाँसम्म आउन सफल भएको छु। दर्जनौ गीतहरू यहाँहरूले सुनिसक्नु भएको छ। दुःख कष्ट भोगाइहरू सङ्गीतमा लाग्दै गर्दाखेरिका सुरु सुरुका केही कुराहरू म सेयर गर्न चाहन्छु। सुरुवातमा मैले दसैँ आयो भन्ने गीत गर्दाखेरि त्यति बेला म नयाँ थिएँ, काहीँ केही पनि थिएन। अलिकति ठुलै रकम खर्च गरेर म यो क्षेत्रमा आएको हुँ। लगभग 2.5 लाख जति एउटै गीतमा मेरो खर्च भएको थियो। मैले आफू नयाँ हुनुको पीडा धेरै नै हुन्छन् र यो क्षेत्रमा लाग्न अत्यन्तै गाह्रो छ र लागिसके पछाडि यसलाई निरन्तरता दिन, टिकिरहन, बजारमा छाइरहन, श्रोता दर्शकको माझमा आइरहन निरन्तरता चाहिँ एकदमै गाह्रो छ। सङ्घर्ष, दुःख, कष्ट भनेको हरेक क्षेत्रमा हुन्छ, सङ्गीत क्षेत्रमा मात्रै हुँदैन र बालकुमारले मात्र होइन यो क्षेत्रमा जतिजना आउनु भएको छ उहाँहरूको सुरुवाती पाइलाहरू, सुरुवाती सङ्घर्षका दिनहरू सम्भवतः दुःखदायी पीडादायी नै हुन्छ। भनिन्छ दुःख नगरिकन सुख अवश्य पनि मिल्दैन। त्यही दुःख तिनै सङ्घर्षले गर्दाखेरि नै आज यहाँसम्म आउन सफल भएको छु। अझै धेरै गर्न बाँकी छ। मैले लोकगीत सङ्गीतको क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा भर्खरै सुरुवाती पाइला नै भन्नुपर्छ, लगभग 4-5 भयो। मैले जानी नजानी गीतहरू कोर्ने प्रयास गरेको छु, जानी नजानी लय गर्ने सङ्गीत गर्ने प्रयास गरेको छु र आवाजले साथ दिएसम्म र न्याय दिन सक्छु भनेर एउटा हिम्मतले गाउने प्रयास पनि गरेको छु। सङ्गीतका तिनै विधा, लय, शब्द, स्वर, तिनवटै विधाबाट अगाडि बढिरहेको छु। यस्तै माया यहाँहरूले सधैँभरि दिइरहनुहोला र आजको यो पृथक प्रस्तुति छ कार्यक्रम वास्तविक भाकाहरूमा। सधैँभरि अर्काले सोधेको क्वेसनको उत्तर दिने बानी हुन्छ हामीलाई रेडियोहरूमा, मिडियामा जाँदाखेरि, तर आज एक्लैले बोलिरहेको छु। यहाँहरूले सुनिरहनु भएको छ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ। लाग्छ सबैजना राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ होला। अघि पनि हामीले जानकारी गरौँ, हामीसँग अर्थात् भनौँ मसँग व्यक्तिगत कुराकानी गर्न चाहनुहुन्छ भने 5522087 हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला छ, यहाँहरू सिधै आउन सक्नुहुन्छ र एउटा गीत यहाँहरूलाई सुनाउँ कि जस्तो लाग्यो, भुल्नै पर्ने रहेछ। यो पनि आउँदै गरेको एउटा बिल्कुलै नयाँ गीत हो, सङ्कलन सङ्गीत प्रणालीले नै बजार व्यवस्थापन गर्दैछ। आज हामी पहिलोचोटि बजाउँदैछौँ यो गीत पनि, सुस्मिता भट्टराई र मैले गाएको मेरो आफ्नै लय अनि हरिबहादुर खत्रीको शब्द सिर्जनाभित्र यो गीत यहाँको लागि छोटो मिठो सुनाउन चाहन्छु। बालबत्ती जी, तपाईँको मायाको परिभाषा सिउँदो भन्नु होइन भन्ने गीत सुनाउन सक्नुहुन्छ अहिले भतिजा रे? हुन्छ अङ्कल, हामी प्रयास गर्छौँ है एकैछिनमा। उहाँ चाहिँ सिङ्गापुरमा हुनुहुन्छ, सिङ्गापुर लाहोरीमा कार्यरत हुनुहुन्छ मेरो अङ्कल। उहाँले चाहिँ सिउँदो के अरे मायाको परिभाषा सिउँदो भन्नु होइन सुन्न चाहनु भएको रहेछ। प्रयास गर्छौँ है अङ्कल, समयले भयो भने, नत्र भने म थोरै यहाँलाई लाइभ गाएर सुनाउनेछु है त।
फोन त जम्मै इङ्गेज रहेछ त किन आएन भने त हामीलाई फोन टोटल इङ्गेज छ फोन फोन इङ्गेज छ नलाग्ने भएर छ नि त कुरो लाइन बुझ्दाखेरि हौ फोन आइरहेको छ फोन नआउने कार्यक्रम होइन बालकुमार आएको ठाउँमा फोन आउँदैन त्यो त म चाहिँ अचम्म मानिरहेको छ ल फोन दिइहाल्नुहोस् ल दिइहाल्यो भने चाहिँ दिनुहोस् जति माया लाए नि जति कसम खाए नि पढाइको दिलभित्र फुल्नै पर्ने रहेछ मेरो बेलुको लागि यति यहाँहरूले भर्खरै सुन्नुभयो यहाँहरूलाई हामीले सुनायौँ यति बेला भने प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो नमस्ते कहाँबाट को बोल्नुभयो हजुर हजुर यहाँको आवाज मैले त्यति क्लियर बुझिनँ ल भन्नुहोस् कुनै सल्लाह सुझाव कुनै प्रतिक्रिया एउटा बालकुमार श्रेष्ठप्रति यहाँको कुनै त्यस्तो अमूल्य दुई शब्द जसले मलाई अगाडि बढ्न थप हौसला प्रदान गर्नेछ यहाँलाई धेरै धेरै धन्यवाद छ अनि अरू केही छ त्यस्तो ल यहाँलाई धेरै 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 धन्यवाद भन्छौँ है जस अन्तिमसम्म कार्यक्रम सुन्दै गर्नुहोला हजुर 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 हस् थ्याङ्क यू सो मच उहाँसँग निकै रमाइलो मिठो कुराकानी भयो समथिङ के घिसिङ भन्नुभएको थियो थोरै नेटवर्क प्रब्लमले गर्दाखेरि मैले नाम चाहिँ क्याच गर्न सकिनँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यति बेला कोही हुनुहुन्छ नमस्ते हजुर नमस्ते कहाँबाट को बोल्नुभयो यति मिठो आवाज भएको मान्छे रन्जिता लामा सेम्बुबाट कार्यक्रम सुन्दै हुनुहुन्छ भनेपछि कार्यक्रम सुन्दै हुनुहुन्छ ल भन्नुहोस् तपाईँको बालकुमार श्रेष्ठलाई सोध्न पर्ने अथवा भन्न पर्ने अथवा गाली गर्न पर्ने कुनै त्यस्ता छन् भने भन्न सक्नुहुन्छ सबै श्रोताहरूको माझमा है त त्यति मात्रै हो रन्जिताजी म त अन्य कुनै त्यस्तो एउटा यस्तो अमूल्य शब्द आउँछ होला जसले बालकुमारलाई अझ अहिले जे गरिरहेको छ त्योभन्दा अलि अगाडि बढ्न थप सहज हुनेछ हाम्रो रन्जिता लामा हुनुहुन्थ्यो सेम्बुबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला अर्को कोही मित्र हुनुहुन्छ यहाँलाई पनि हामी स्वागत गर्छौँ हेलो नमस्ते नमस्ते कोही हुनुहुन्थ्यो उहाँ पनि गइसक्नु भएको छ र हामीले प्रत्यक्ष रूपमा यहाँसँग कुराकानी पनि गर्दै गर्दै अगाडि बढिरहेका छौँ मसँग मेरा साङ्गीतिक जीवनसँग मेरा गीत सङ्गीतसँग सम्बन्धित प्रश्नहरू प्रतिक्रियाहरू यहाँहरूले दिन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5522087 मैले यहाँको लागि खुल्ला गरेको छु यति बेला कोही हुनुहुन्छ नमस्ते हजुर नमस्ते हजुर कहाँबाट को बोल्नुभयो हजुर सिन्धुपाल्चोकबाट विजय लामा सिन्धुपाल्चोकतिर कस्तो सुनिँदैछ हाम्रो हामीले राम्रोसँग सुन्नु भएको छ हजुर हजुर
ए हजुर हजुर ल भन्नुहोस्, अब मैरागी सङ्गीत कतिको सुन्नु भएको छ कि छैन र म प्रति कुनै त्यस्तो सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया केही छ भने भन्न सक्नुहुन्छ है विजयजी? म प्रति त्यस्तो कुनै गुनासो सल्लाह सुझाव प्रतिक्रिया छन् भने मेरा गीत सङ्गीत प्रति हजुर हजुर यहाँको अनुरोध परिवारमा बसेर हेर्न सुन्न मिल्ने गीत सङ्गीत चाहियो, त्यस्ता छाडा गीतहरू बजारमा आउनु भएन भन्ने कुरा हो होइन? हजुर हजुर हस्, थ्याङ्क यू सो मच विजयजी यहाँको सल्लाह सुझावको लागि र हाम्रो सङ्गीत क्षेत्रमा त्यस्ता घटनाहरू नभएका पनि होइनन्, सबै कलाकारहरूलाई एउटै तुलोमा राखेर झोक्न मिल्दैन पनि र बालकुमारले अहिलेसम्म गाएका गीतहरू सिर्जना गरेका गीतहरू परिवारमा बसेर हेर्न नमिल्ने सुन्न नमिल्ने खालका भने छैनन्, यो जानकारी पनि यहाँलाई गर्न चाहन्छु र यति बेला अर्को मित्र हुनुहुन्छ। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट? तीर्थराज बुढा कपनबाट, भक्तपुरबाट है तीर्थजी? अहिले रेडियो सुन्दै हुनुहुन्छ? कतिको मनपर्छ यो कार्यक्रम? ममा आउँदा मात्रै सुन्नुहुन्छ कि हप्ताको 7 दिन सुन्नुहुन्छ? फोन धेरै श्रोता दर्शक श्रोताहरूले चाहिँ रुचाइएको कार्यक्रम, त्यसमा फोन लाग्न अलिकति गाह्रो हुन्छ तर गरिरह्यो भन्ने लाग्छ। हस् थ्याङ्क यू तीर्थजी, अरू केही छ त्यस्तो भनिहालौँ सोधिहालौँ जस्तो? होइन, हामी त्यसरी एकैचोटि दौड्यौँ भने हामीलाई कहाँ पुर्याउँछ समयले भन्ने कुरो पत्याउँदैन, बिस्तारै बिस्तारै हिँड्ने हो, हिँड्यो भने अवश्य गन्तव्यमा पुगिन्छ भन्ने मेरो चाहिँ मान्यता हुन्छ विगत 5 वर्षदेखि। हस् त्यति नै हो नि त तीर्थजी, ल यहाँलाई हामी बिदाई गर्छौँ। तीर्थजी हुनुहुन्थ्यो भक्तपुरबाट, अब बिदा लगभग समयबाट बिदा माग्ने बेला पनि भइसकेको छ। अब अन्तिम अन्तिममा आइसक्यौँ होइन बालकुमारजी, यहाँले आफ्नो प्रस्तुतिलाई निकै तालले यो समयसम्म सबै श्रोताहरूले जति जिज्ञासा राख्नु उहाँहरूको मन सफलतापूर्वक बुझाइसक्नु भयो भन्ने कुरा हामीलाई आशा लागेको छ। तपाईँहरू अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ, तपाईँहरूको प्रिय कलाकार बालकुमार श्रेष्ठसँग कुराकानी गर्ने त अनि उहाँसँग अझै फोनमा कुरा मिसाउने तपाईँलाई निकै रहर थियो, अब अर्को दिन फेरि कुर्नुपर्ने अवस्था आएको छ, समयको पाबन्दीले हामीलाई निकै धकेलिसकेको छ, फोनमा सुरुमा केही खराबी आएको हुनाले फोन बिचबाट मात्रै सुरुवात भएको छ, त्यसमा क्षमा प्रार्थी छौँ हामी। अहिले भने अब फोन चालु भएको बेलामा हामीले समयले दिएको छैन, ठिकै छ, अब अर्को दिनमा तपाईँसँग कुराकानी यसैगरी कलाकारहरू ल्याएर गर्ने नै छौँ। बाकी कुराहरू केही भनौँ भनौँ लागेको छ बालकुमार श्रेष्ठलाई जस्तो लागेको छ मलाई? खासै अब भन्नुपर्ने कुराहरू त केही पनि छैन, श्रोताहरूसँग पनि कुरा गरियो, आफ्नो व्यक्तिगत कुरा पनि राखियो, गीत सङ्गीतका थोरै धेरै कुरा गरियो। सबैभन्दा पहिला त हाम्रो डोरी दाईलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म ल्याएर आफ्ना केही तिता मिठा कुराकानी राख्ने अवसर दिनुभयो र रेडियो हेडलाइन्स एन्ड म्युजिक होल टिमलाई धेरै धेरै धन्यवाद र सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरा विगतका जस्तै आगामी गीत सङ्गीतलाई पनि यस्तै यत्तिकै माया नघटाइदिनुहोस्, बढाइदिनुहोस्, राम्रा सिर्जना सबैको सुनिदिनुहोस्, यही नै भन्ने हो। अब भने के को पोको लिएर आएछ बालकुमार श्रेष्ठले, त्यो पोको खोलेर आज ढिँडो खाने जमर्को गरिरहेको छु, कोदोको पिठो जस्तो लागिरहेको छ मलाई, कोदो कि पिठो ल्याएको हो कि? कोदो नै हो, हाम्रोतिर फापरभन्दा अलिक बढी कोदो हुन्छ, त्यही भएर कोदो लिएर आएको छु, कोदोको पिठो बालकुमार श्रेष्ठले ल्याएको आज कोदोको पिठो। अघि नै पोकोमा लिएर आएको हाम्रो भीम विषय